हाई गाइजहरू, आज चाहिँ हामी है टोखा झोर जान लागेको प्लस व्रत भएको भएर महादेव त्यहाँको महादेव थान पनि जान लागेको। अनि म चाहिँ पुरै रेडी भइसकेँ। अनि अब मम्मी बाबा अनि सिमरन दिदी र ठुलो मम्मी रेडी हुनु बाँकी, भाइ पनि रेडी भइसक्यो त खेलिरहेको छिन्। सो गाइज अब चाहिँ हामी भेट्छौँ त्यही झोरमा। गाइजहरू हामी आइसक्यौँ। अनि मम्मीहरू चाहिँ अगाडि नै पुगिसक्छ। बिस्तारै जाँदैछौँ। अब हामी चाहिँ झरनामा फाइनली जाँदैछौँ। अलि हिँड्नै धेरै हिँड्नुपर्छ अरे, त्यही होइन हामी हिँडौँ बा। अनि मन्दिरहरूतिर पनि जाने। यहाँबाट गरिदिउँ होला, तर पहिला हामी किनमेल गरौँ पूजा गर्नको लागि।
के छ हिरो यहाँबाट जाने हामी झरना आधा घटिसक्यो त कुन चाहिँ कोनवाला आइसक्रिम जाऊँ न लिएर टिक्दैन कि मैले ग्यारेन्टी भनिसकेँ उसमाथि हिट भइरह लौ न स्पोर्ट्स सुज लगाएर आउँदा अब कति सानो भयो Guys, look, we are going. पुरै जङ्गलै जङ्गल छ अप्ठ्यारो बाटो रहेछ उयो यहाँबाट हेर्दा त ठ्याक्कै सक्यो या बेला भएर सक्यो गाइज अब चाहिँ हामी जाँदैछौँ यहाँ चाहिँ पुरै रेलिङ सेलिङ लाह अनि मकैसुकी बारी रहेछ अनि त्यहाँबाट बाख्रा चरिरहेको म्या यस्तो रिक्स लिएर उहाँ चढिरह बाख्राको बेबी म्याम भिडियो दुईटा छ Oh my god. Lain kurik ha. Ke balik sini.
जाम मन्दिर ढोग्न अब गाइज हामी आरती सारती गरेर आइसक्यौँ अब हामी घर जाने होला चाहिँ टिका लाखौँ उयोलाई चाहिँ गुरुले माया गरेर 3टा लगाइरहेछ चाहिँ एउटा मात्रै लाखौँ मम्मीहरूले पनि लगाइसक्यो अब हामी मम्मीको आफन्तलाई कुर्दै बिदाई माग्न बाई बाई शरणा के अरे बौडेश्वर महादेव की जय बौडेश्वर महादेव की जय लगाए भगवान दर्शन गर्न पाइयो गाइज हामी फाइनली घर आयौँ अनि हामीले चाहिँ गाडी साडी अलिकति धोएर त्यसको लागि अब हामी घर जान्छौँ द ब्लग एन्ड्स हियर